नमस्कार मित्रहरू, आउनुहोस् र यस पृथ्वीमा बस्ने सुरुका मानिसहरूबारे केही सिक्नुहोस्। तिनीहरूले हामीलाई एकमात्र सत्य परमेश्वरको विषयमा धेरै कुराहरू सिकाउन सक्छन्। जब तपाईले यो आवाज सुन्नुहुन्छ, तब रातो पुस्तकको पहिलो पन्ना पल्टाउनुहोस्। चित्र नम्बर 1। सुरुमा यस पृथ्वीमा केही पनि थिएन, केवल परमेश्वर मात्र हुनुहुन्थ्यो। परमेश्वर एकजना मात्रै हुनुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ। हामी उहाँलाई देख्न सक्दैनौँ। परमेश्वरसँग सबै शक्ति छ। उहाँले सबै कुरा जान्नुहुन्छ र उहाँ सबै ठाउँमा हुनुहुन्छ। परमेश्वरले आकाश र पृथ्वीमा भएका सबै थोकहरू बनाउनुभयो। परमेश्वरले भूमिको माटोबाट एकजना मानिस बनाउनुभयो। त्यो मानिसले परमेश्वरलाई चिन्न सकोस् भनेर परमेश्वरले उनलाई एउटा आत्मा दिनुभयो। उनका विचार र चाहना परमेश्वरका जस्तै थिए। परमेश्वरले त्यस मानिसलाई आदम भन्नुभयो। आदमले परमेश्वरले बनाउनुभएका सबै प्राणीहरूलाई नाउँ दिए। परमेश्वरले बनाउनुभएका सबै कुराहरू असल थिए। चित्र नम्बर 2। परमेश्वरले आदमलाई एउटा सुन्दर बगैँचामा राख्नुभयो अनि उनले त्यस बगैँचाको हेरचाह गरे। भाले र पोथी गरी हरेक प्राणीका जोडी थिए, तर मानिसको निम्ति कुनै सुहाउँदो जोडी थिएन। त्यसकारण परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो। त्यसपछि परमेश्वरले आदमको कोखाबाट एउटा करङ निकाल्नुभयो। परमेश्वरले आदमको त्यो करङबाट एउटी स्त्री बनाउनुभयो अनि उहाँले त्यस स्त्रीलाई मानिसको साथी बनाएर उनी कहाँ ल्याउनुभयो। ती मानिस र स्त्री नाङ्गै थिए, तर लजाउँदैनथे। तिनीहरूले परमेश्वरसँग साथीसँग झैँ कुराकानी गर्न सक्दथे। त्यो असल ठाउँमा कुनै दुःख, मृत्यु अथवा दुष्टता थिएन। चित्र नम्बर 3। परमेश्वरले आदमलाई भन्नुभयो, तैले बगैँचाको सबै रुखको फल खाए हुन्छ, तर तैले असल र खराबको ज्ञान दिने रुखको फल नखानु, किनकि यदि तैले त्यो फल खाइस् भने त निश्चय नै मर्नेछस्। शैतान स्वर्गको एउटा स्वर्गदूत थियो, तर त्यो परमेश्वरको विरुद्धमा बागी उठ्यो। त्यो परमेश्वरको शत्रु बन्यो। शैतान एउटा सुन्दर साँपको रूपमा स्त्री कहाँ आयो। त्यसले स्त्रीलाई त्यो फल खाएर तिमी मर्ने छैनौ भन्यो। त्यसले स्त्रीलाई परमेश्वरले मनाही गर्नुभएको रुखको फल खान उक्सायो। स्त्रीले त्यो फल खाइन् र केही आदमलाई पनि खान दिइन्। तिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे अनि परमेश्वरले भन्नुभए झैँ तिनीहरूको आत्मा मर्यो। तिनीहरू नाङ्गा भएकोमा लजाए र तिनीहरू परमेश्वरबाट लुक्न खोजे। चित्र नम्बर 4। परमेश्वरले आदम र स्त्रीलाई बगैँचाबाट निकालिदिनुभयो। परमेश्वरले आदमलाई भन्नुभयो, तैले त्यो रुखको फल खाएको हुनाले तेरो कारण भूमि श्रापित भएको छ। यसबाट अन्न उब्जाउन तैले कडा परिश्रम गर्नुपर्नेछ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैले खानेछस्। अनि परमेश्वरले स्त्रीलाई भन्नुभयो, म तेरो सुत्केरी बेदना ज्यादा गरी बढाइदिनेछु र दुःखसँग तैले बालक जन्माउनेछस्। अनि फेरि सर्पलाई परमेश्वरले भन्नुभयो, तैले यसो गरेको हुनाले त श्रापित भएको छस्। त
पेटको बलले हिँड्नेछस्। सर्प मानिसको शत्रु बन्यो। आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। हव्वाले छोराछोरीहरू जन्माइन् अनि तिनीहरू नै हामी सबैका पुर्खाहरू हुन्। हामी अझैसम्म पनि परमेश्वरबाट अलग्गिएका छौँ र हामी सबैले आदमले झैँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेका छौँ। तर परमेश्वरले एकजना मानिसलाई पठाउने प्रतिज्ञा गर्नुभयो, जसले शैतानलाई जितेर हामी सबैलाई परमेश्वर कहाँ ल्याउनुभयो। त्यो मानिस प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। चित्र नम्बर 5। आदमबाट जन्मदै आएका मानिसहरूले शैतानको बाटो पछ्याए। केवल एकजनाले मात्र परमेश्वरलाई खुसी बनाउने कोसिस गरे। उनको नाउँ नूह थियो। परमेश्वरले नूहलाई भन्नुभयो, मैले सारा मानिस जातिलाई नाश गर्ने निर्णय गरेको छु, किनकि पृथ्वी तिनीहरूको उपद्रवले भरिएको छ। तैले आफ्नो निम्ति एउटा जहाज बना। सबै जीवित प्राणीहरूलाई नाश गर्न म पृथ्वीमा जल प्रलय पठाउनेछु। तँ तेरो पत्नी, छोराहरू र बुहारीहरूलाई लिएर जहाजभित्र जा। सबै पशु पक्षीहरूमध्ये हरेक जातका भाले र पोथीलाई जहाजमा ले र तिनीहरू पनि बाँचुन्। नोहले परमेश्वरले अराउनु भए झैँ सबै कुराहरू गरे। चित्र नम्बर 6। नोहले मानिसहरूलाई परमेश्वरले तिमीहरूलाई नष्ट गर्नुहुने छ भनी चेतावनी दिए। तर तिनीहरू आफ्ना दुष्ट चालहरूदेखि फर्केनन्। नूह, उनको परिवार र सबै पशुपक्षीका जोडीहरू जहाजभित्र पसे। परमेश्वरले जहाजको ढोका बन्द गरिदिनुभयो। त्यसपछि पानी पर्न थाल्यो। चालीस दिन 40 रातसम्म पानी परि नै रह्यो। जमिन मुनिबाट पानीका मूलहरू फुटे अनि सारा पृथ्वी पानीले भरियो। नूह, उनका परिवार र जहाजभित्र भएका पशु पक्षीहरू बाहेक अरू सबै मानिस र पशु पक्षीहरू मरे। चित्र नम्बर 7। वर्षा थामियो र 1 वर्षपछि पृथ्वीको पानी सुक्न थाल्यो। नूह, उनको परिवार र सबै पशु पक्षीहरू जहाजबाट निस्के। नूहले परमेश्वरको निम्ति एउटा बलि चढाए अनि परमेश्वर प्रसन्न हुनुभयो। परमेश्वरले आकाशमा एउटा इन्द्रेणी राख्नुभयो र भन्नुभयो, म अब फेरि कहिल्यै पनि जीवित प्राणीहरूलाई जल प्रलय ल्याएर नाश गर्ने छैन। जब बादलमा इन्द्रेणी देखा पर्छ, तब म तिमीहरूसँगको मेरो करार सम्झनेछु। मित्रहरू, जब तपाईहरूले आकाशमा इन्द्रेणी देख्नुहुन्छ, तब तपाईहरूले पनि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई सम्झनुहोस्। परमेश्वरले फेरि पनि सारा संसारको न्याय गर्नुहुनेछ। अर्कोपल्ट परमेश्वरले संसारलाई आगोद्वारा नाश गर्नुहुनेछ। तर परमेश्वरमाथि विश्वास गर्ने र उहाँको आज्ञा पालन गर्नेहरू डराउनु पर्ने छैन। परमेश्वरले हामीलाई बाँच्ने उपाय दिनुभएको छ। चित्र नम्बर 8। नोहका छोराहरूका धेरै छोराछोरीहरू भए। परमेश्वरले तिनीहरूलाई सारा पृथ्वीभरि फैलिएर बस्नको लागि भन्नुभयो। तर मानिसहरू छुट्टिन चाहेनन्। तिनीहरूले आकाशसम्मै पुग्ने एउटा अग्लो धरहरा भएको एउटा सहर बनाउने निर्णय गरे। परमेश्वरले ती मानिसहरूको अनाज्ञाकारिता र घमण्ड देख्नुभयो र उहाँले भन्नुभयो, यी सबै त एउटै जाति हुन् र एउटै भाषा बोल्छन्। लौ, तल ओर्लेर गए तिनीहरूको भाषा खलबल पारिदिउँ। यस चित्रमा भएका मानिसहरूलाई हेर्नुहोस्।
तिनीहरूले एक अर्काको भाषा बुझ्न सक्दैनन्। तिनीहरूले सहर बनाउने काम रोक्नु पर्यो र विभिन्न ठाउँहरूमा गएर बसोबास गर्नु पर्यो। मानिसहरूको अनाज्ञाकारिताले नै धेरै भाषाहरू जन्मिए। अनाज्ञाकारिताले मानिसलाई एक अर्काबाट अलग गर्छ अनि मानिसलाई परमेश्वरबाट पनि अलग गर्छ। चित्र नम्बर 9। यो चित्रमा भएको मानिसको नाउँ अयुब हो। उनले केवल एकमात्र परमेश्वरको आराधना गर्थे। उनले शैतानको बाटो पछ्याएनन्। परमेश्वरले आफू अयुबसँग खुसी हुनुभएका कुरा शैतानलाई भन्नुभयो। परमेश्वरले अयुबलाई अत्यन्तै धनी बनाउनु भएको थियो। अयुबका धेरै छोराछोरीहरू, नोकर चाकरहरू र धेरै पशुहरू थिए। एक दिन शैतानले अयुबले त धनी बन्नको लागि मात्र परमेश्वरको आराधना गरेको हो भन्ने कुरा गर्यो। त्यसले परमेश्वरलाई भन्यो, यदि अयुबसँग भएका सबै कुराहरू खोसिदिनु भयो भने उसले तपाईँलाई सराप्नेछ। शैतानले झुट बोल्दैछ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। अयुब धनी अथवा गरिब भए तापनि उनले परमेश्वरको सेवा गर्छन् भनी परमेश्वर जान्नुहुन्थ्यो। त्यसकारण अयुब असल मानिस हुन् भनी प्रमाणित गर्नको लागि परमेश्वरले शैतानलाई अयुबका सबै थोक खोज्ने अनुमति दिनुभयो। चित्र नम्बर 10। एक दिन अयुबका नोकरहरूले उनी कहाँ डरलाग्दा खबरहरू ल्याए। अयुबका शत्रुहरूले उनका गोरुहरू र गधाहरू चोरेका र उनका नोकरहरूलाई मारेका थिए। चट्याङमा परेर उनका सबै भेडाहरू र गोठालाहरू मरेका थिए। डाकुहरूले उनका सबै ऊँटहरू लुटेर लगेका थिए। अर्को नोकरले त झन् सबैभन्दा नराम्रो खबर ल्यायो र भन्यो, हजुर, तपाईका छोराछोरीहरू भोज खाँदै गर्दा एउटा ठुलो आँधी आयो र घर ढलेर तिनीहरू सबै थिचिएर मरे। अयुबले यो सुनेर कपाल खौरे र भुइँमा घोप्टो परे र उनले भने, परमप्रभुले दिनुभयो अनि अब परमप्रभुले नै लानुभयो। उहाँको नाउँ धन्यको होस्। यी सबै सङ्कष्टमा अयुबले परमेश्वरलाई सरापेनन्। चित्र नम्बर 11। शैतानले परमेश्वरलाई भन्यो, अयुबसँग भएका सबै कुराहरू खोसिदिनु भयो भने उसले तपाईँलाई सराप्नेछ। त्यसकारण परमेश्वरले शैतानलाई फेरि पनि अयुबको जाँच गर्ने अनुमति दिनुभयो। शैतानले अयुबमाथि भयङ्कर छालाको रोग ल्याइदियो। अयुबकी पत्नीले उनलाई भनिन्, होइन, तपाईँ अझै आफ्नो निष्ठामा अडि नै रहनुहुन्छ। परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। तर अयुबले तिनलाई हकार्दै भने, तिमीले यो के बोलेको? तिमी एक मूर्खाइमै जस्तै कुरा गर्छौ। परमेश्वरबाट सुख चाहिँ ग्रहण गर्ने, तर दुःख चाहिँ ग्रहण नगर्ने। अयुबका 3 जना साथीहरू आए र अयुबसँग धेरै दिनसम्म कुराकानी गरे। तिनीहरूले अयुबले गरेको कुनै दुष्ट कामको निम्ति परमेश्वरले उनलाई दण्ड दिनुभएको हो भन्ने कुरा गरे। तब परमेश्वर स्वयं नै तिनीहरू कहाँ देखा पर्नुभयो। परमेश्वरले तिनीहरूलाई तिमीहरूले केही पनि बुझेका छैनौ भनी बताउनुभयो। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँले सबै कुराहरू जान्नुहुन्छ। हाम्रो निम्ति के असल छ भनी उहाँ जान्नुहुन्छ र हाम्रा जीवनका सजिला र अप्ठ्यारा कुराहरू उहाँले मात्र जान्न सक्नुहुन्छ। चित्र नम्बर 12। परमेश्वरको महानता देखेपछि उहाँलाई शङ्का गरी प्रश्न सोधेकोमा अयुबले पश्चाताप गरे। अयुबले आफ्ना साथीहरूका निम्ति पनि
प्रार्थना गरिदिए, किनकि परमेश्वरको योजनाबारे तिनीहरूले पनि केही बुझेका थिएनन्। त्यसपछि परमेश्वरले अयुबलाई निको पार्नुभयो र फेरि समृद्ध तुल्याउनुभयो। उनका साथीहरू उनीसँग भोज खान र उनलाई सौगात ल्याइदिन उनी कहाँ आए। परमेश्वरले फेरि उनलाई 7 जना छोराहरू र 3 जना सुन्दरी छोरीहरू दिनुभयो। अयुब आफ्ना छोराहरू, 4 पुस्ताहरू र खनातीहरू देखुन्जेलसम्म बाँचे र पुरा बुढेसकालमा उनी दीर्घायु भएर मरे। मित्रहरू, तपाईले यो जीवनमा दुःख कष्ट किन पाउँदै हुनुहुन्छ भनी परमेश्वरलाई थाहा छ। याद राख्नुहोस्, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हाम्रो निम्ति सबैभन्दा असल कुराको मात्र चाहना गर्नुहुन्छ। हामीले उहाँमाथि भरोसा गरेको परमेश्वर चाहनुहुन्छ। तब हामी प्रभु येशू ख्रीष्टद्वारा शैतानमाथि विजयी बन्न सक्छौँ। मित्रहरू, म अब तपाईहरूलाई अब्राहम भन्ने एकजना मानिसको बारेमा बताउँदैछु। उनले परमेश्वरको आज्ञा पालन गरेका हुनाले परमेश्वरले उनलाई धेरै जातिका पिता बनाउनुभयो अनि उनीद्वारा हामीले महान र उद्वेगको आशिष प्राप्त गरेका छौँ। अब जब तपाईले यो आवाज सुन्नुहुन्छ, तब अर्को पन्ना पल्टाउन तयार रहनुहोस्। चित्र नम्बर 13। एक दिन परमेश्वर अब्राहमसँग यसरी बोल्नुभयो, तेरो देश र तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु। तँद्वारा नै पृथ्वीका सबै मानिसले आशिष पाउनेछन्। अब्राहमले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरे र उहाँले भन्नुभए झैँ गरे। उनले आफ्नी पत्नी, आफूसँग भएका नोकरहरू र सबै धन सम्पत्ति लिएर हिँडे। उनी धेरै दिनसम्म यात्रा गरिरहे र अन्त्यमा कनान देशमा आइपुगे। त्यहाँ परमेश्वरले उनलाई यसो भन्नुभयो, मैले तेरा सन्तानलाई दिने देश यही नै हो। चित्र नम्बर 14। अब्राहमका लुत नाम गरेका एकजना भतिजा थिए। उनी पनि अब्राहमसित नै गए। अब्राहम र लुत दुवैका धेरै सङ्ख्यामा भेडा बाख्राहरू र गाईबस्तुहरूका बथान थिए। ती सबैका निम्ति पर्याप्त चरन नभएको हुनाले अब्राहम र लोतका गोठालाहरू बीच झगडा भयो। त्यसकारण अब्राहमले लोतलाई भने, हाम्रो बीचमा झगडा नहोस्, हामी छुट्टियौं। तिमीले जुन जमिन लिन चाहन्छौ पहिले तिमीले नै रोज। लोतले आफू र आफ्ना बथानका निम्ति असल ठाउँ चाहन्थे। यसकारण उनले मलिलो बेसी रोजे। उनी सदोम भन्ने सहर नजिकैको बेसीमा बसोबास गर्न गए। त्यसपछि परमेश्वर फेरि यसो भन्दै अब्राहमसित बोल्नुभयो, तैले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। चित्र नम्बर 15। सदोम सहरका मानिसहरू अत्यन्तै दुष्ट थिए। तिनीहरू र तिनीहरूका शत्रुहरू बीच लडाईँ भयो र सदोम हार्यो। लोत र उनका परिवारलाई पक्रेर लगे। तर अब्राहम र उनका मानिसहरू गएर तिनीहरूलाई छुटाए र शत्रुहरूलाई जिते। लडाईँबाट फर्कँदै गर्दा तिनीहरूले एकजना ठुला राजालाई भेटे। ती राजाको नाउँ मल्कीसेदेक थियो। उनी सालेम भन्ने ठाउँका राजा थिए, जसको अर्थ शान्ति हो। मल्कीसेदेकले अब्राहमको निम्ति
रोटी र दाखमध्येहरू लिएर आए र भने, सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। उहाँले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनुभयो। अब्राहमले शान्तिका राजालाई उपहारहरू दिए। सदोमका राजा दुष्ट थिए अनि अब्राहमले उनलाई केही पनि दिएनन्। तर लोत मूर्ख थिए, उनी फेरि पनि सदोममै बस्न गए। चित्र नम्बर 16। अब्राहम परमेश्वरका मित्र बने, तर अब्राहम दुखी थिए किनकि उनका कोही सन्तान थिएनन्। परमेश्वरले अब्राहमलाई बाहिर लानुभयो र भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर, तेरा सन्तानहरू त्यति नै धेरै हुनेछन्। अब्राहमले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरे अनि परमेश्वर उनीसँग खुसी हुनुभयो। परमेश्वरले अब्राहमलाई एक दिन उनी र उनका सन्तानले सारा कनान देशलाई अधिकार गर्नेछन् भनी बताउनुभयो। चित्र नम्बर 17। धेरै वर्ष बितिसक्दा पनि अब्राहमकी पत्नी साराबाट अझै पनि कुनै सन्तान जन्मन सकेको थिएन। तर एक दिन साराले अब्राहमलाई भनिन्, मेरी कमारी हागर कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्ला। अनि साराकी कमारी अब्राहमद्वारा गर्भवती भइन्। त्यसपछि साराले हागारलाई डाह गर्न थालिन्। हागारलाई सान्त्वना दिन परमेश्वरले एकजना स्वर्गदूतलाई उनी कहाँ पठाउनुभयो। परमेश्वरका दूतले हागारलाई उनीबाट इस्माएल भनिने एउटा छोरा जन्मनेछ, इस्माएलका धेरै सन्तान हुनेछन् र ऊबाट एउटा ठूलो जाति बन्नेछ भनी बताए। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी साराले तेरो निम्ति एउटा पुत्र जन्माउनेछिन् अनि मैले आफ्नो प्रतिज्ञा ऊद्वारा पूरा गर्नेछु र मेरो करार स्थापित गर्नेछु। चित्र नम्बर 18। एक दिन जब अब्राहम 79 वर्ष र सारा 90 वर्ष पुगेका थिए, परमेश्वरका 3 जना दूतहरू उनी कहाँ आए। साराले भोजन तयार गरिन् र अब्राहमले पालको बाहिर त्यो भोज उनीहरूलाई दिए। तब दूतहरू मध्येका एकजनाले परमेश्वरको वचन बोल्दै यसो भने, अबको 9 महिनापछि साराले एउटा पुत्र जन्माउनेछिन्। साराले पालभित्रबाट यो कुरा सुनिन्। तिनले यो कुरा विश्वासै गर्न सकिनन् र तिनी मनमनै हाँसिन्। तब परमेश्वरले अब्राहमलाई भने, परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? परमेश्वरले आफूले प्रतिज्ञा गर्नु भए झैं सारालाई तिनको बुढेसकालको उमेरमा एउटा छोरा दिनुभयो। उनीहरूले त्यस बालकको नाउँ इसहाक राखे, जसको अर्थ हाँस्नु हो। चित्र नम्बर 19। मानिसहरू अत्यन्तै दुष्ट भएका कारण परमेश्वरले सदोमलाई नाश गर्ने विचार गर्नुभयो। आफूले गर्न लाग्नु भएको कुरा परमेश्वरले अब्राहमलाई बताउनुभयो। अब्राहमले लोतलाई सम्झे र भने, के तपाईँले दुष्टहरूको साथमा धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ? सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? अब्राहमले सदोमलाई जोगाउन परमेश्वरलाई बिन्ती गरे अनि परमेश्वरले उनलाई भन्नुभयो, यदि मैले त्यस सहरमा 10 जना धर्मीहरू भेटे भने पनि म त्यसलाई नाश गर्ने छैन। परमेश्वरका दूतहरू सदोमतर्फ गए, तर धर्मी चाहिँ लोत मात्र थिए। परमेश्वरका दूतले लोतलाई सहरबाट भाग्ने चेतावनी दिए। त्यसपछि परमेश्वरले स्वर्गबाट आगो वर्षाउनुभयो। सदोम पूर्ण रूपले नाश भयो। केवल लोत र उनका 2 छोरीहरू मात्र बाँचे। चित्र नम्बर 20। अब्राहमको छोरा इसहाक बढेर जवान भए। तब परमेश्वरले अब्राहमको जाँच गर्नुभयो।
परमेश्वरले उनलाई भन्नुभयो, तैले तेरो एकमात्र छोरा इसाकलाई लिएर उसलाई मेरो निम्ति बलि चढा। अब्राहमले परमेश्वरमाथि यति धेरै विश्वास गर्थे कि उनले परमेश्वरको आज्ञा पालन गरे। परमेश्वरले इसहाकलाई फेरि जीवित पार्नुहुनेछ भनी उनी जान्दथे। जब अब्राहमले इसहाकलाई मार्नै लागेका थिए, तब परमेश्वर उनीसँग फेरि बोल्नुभयो, अब्राहम, त्यस केटालाई केही नगर। अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तैले तेरो एकमात्र छोरालाई पनि मबाट रोकेर राखिनस्। त्यसपछि अब्राहमले एउटा भेडा झाडीमा अल्झेर फसिरहेको देखे। आफ्ना छोराको सट्टामा उनले त्यस भेडालाई परमेश्वरको निम्ति बलि चढाए। चित्र नम्बर 21। अब्राहम धेरै वृद्ध भइसकेका थिए। तब उनले आफ्नो दासलाई बोलाएर भने, तैँले मेरो छोराको निम्ति एउटी पत्नी खोजेर ल्याइदे। अब्राहमले इसहाक कनान देश छोडेर गएको अथवा उनले दुष्ट कनानी स्त्रीहरूबाट कसैलाई पत्नी बनाएको चाहँदैनथे। यसरी त्यो दासले शपथ खायो र अब्राहमको आज्ञा पालन गर्यो। अनि परमेश्वरले त्यो दासलाई अब्राहमकै नातेदार कहाँ पुग्न अगुवाई गर्नुभयो। त्यहाँ उसले इसहाकको निम्ति एउटी सुन्दरी पत्नी भेटाए। तिनको नाउँ रिबेका थियो। पछि इसहाक र रिबेकाको एउटा याकुब अथवा इजरायल भन्ने छोरा जन्मियो। उनी इजरायल राष्ट्रका पिता बने। इजरायलीहरू अझै पनि त्यही भूमिमा बस्छन् जसलाई कनान भनिन्थ्यो। इजरायलबाट नै एकजना व्यक्ति आउनुभयो जसले सारा संसारको निम्ति आशिष ल्याउनुभयो। चित्र नम्बर 22। परमेश्वरको वचन सत्य छ, उहाँ झुट बोल्नुहुन्न। परमेश्वरले आदमलाई शैतानलाई पराजित गर्न एकजनालाई पठाउँछु भन्नुभएको थियो। परमेश्वरले नोहलाई उहाँले दुष्टहरूलाई नाश गर्छु भनी चेतावनी दिनुभयो। परमेश्वरले अयुबलाई उहाँले हाम्रा निम्ति असल कुरा चाहनुहुन्छ भन्ने देखाउनुभयो। अनि उहाँले अब्राहमलाई उहाँ आफ्ना प्रतिज्ञाहरू सधैँ पूरा गर्नुहुन्छ भनी देखाउनुभयो। यो चित्रमा तपाईहरूले येशू भनिने बालकको चित्र देख्न सक्नुहुन्छ। ठिक समयमा उहाँ इस्रायल देशमा जन्मनुभयो। उहाँकी आमा मरियम भनिने एउटी कन्या केटी थिइन्। तिनी अब्राहम र इसहाकका वंशकी थिइन्। तर येशूको पिता चाहिँ एक सत्य परमेश्वर नै हुनुहुन्थ्यो। सारा संसारमा आशिष ल्याउने व्यक्ति येशू नै हुनुहुन्छ, किनकि उहाँ शैतानलाई जित्न र हामीलाई परमेश्वर कहाँ फर्काइ ल्याउन आउनुभयो। उहाँबाट नै परमेश्वरको प्रतिज्ञा पूरा भयो। चित्र नम्बर 23। येशू हुर्केर ठुलो हुनुभयो। उहाँले मानिसहरूलाई परमेश्वरका मार्गहरूबारे सिकाउनुभयो। उहाँ परमेश्वरबाट आउनुभएको हो भनी देखाउन येशूले धेरै अचम्मका कामहरू गर्नुभयो। तर दुष्ट मानिसहरूले उहाँमाथि विश्वास गरेनन्। तिनीहरूले येशूलाई काठको एउटा क्रुसमा टाँगेर मारे। एउटा सिपाहीले उहाँको कोखामा एउटा भालाले घोच्यो। वास्तवमा उहाँको मृत्यु भइसकेको थियो। मित्रहरू, परमेश्वरले आदमलाई मनाही गरिएको रुखको फल खायो भने ऊ मर्नेछ भनी बताउनु भएको थियो। हामी सबैले परमेश्वरको आज्ञा उल्लङ्घन गरेका छौँ र हामी पनि अनन्तको मृत्युको लायकका छौँ। तर हाम्रो दण्ड भोगिदिन येशू हाम्रो निम्ति मर्नुभयो। अब्राहमले इसहाकको सट्टामा एउटा भेडा मारे। तर येशू हाम्रो निम्ति मर्नुहुँदा शैतानको हार भयो। हामीलाई अनन्त मृत्युमा पुर्याउने त्यसको शक्ति सकियो। चित्र नम्बर 24।
येशूको मृत शरीर चिहानमा राखियो, तर तेस्रो दिनमा उहाँ फेरि जीवित हुनुभयो। उहाँ आफ्ना चेलाहरू कहाँ देखा पर्नुभयो, तर उनीहरू मध्येका थोमा भन्ने एकजना चेला त्यहाँ थिएनन्। त्यसकारण येशूलाई देखेका चेलाहरूले हामीले प्रभुलाई देख्यौं भनी थोमालाई भने, तर उनले विश्वास गरेनन्। अनि येशू फेरि तिनीहरू सबै कहाँ देखा पर्नुभयो। उहाँले थोमालाई उहाँका हातका किलाका डोब र कोखामा भालाले घोचेको घाउ देखाउनुभयो। येशूले थोमालाई भन्नुभयो, शङ्का नगर, तर विश्वासी हो। मलाई नदेखिकनै विश्वास गर्नेहरू धन्यका हुन्। मित्रहरू, हामी थोमा जस्तै परमेश्वरमाथि शङ्का गर्नेहरू नबनौं। हामी अब्राहम जस्तै बनौं, जसले परमेश्वरका प्रतिज्ञाहरूमाथि विश्वास गरे। येशूमा विश्वास गरेर हामीले परमेश्वरलाई चिन्न र अनन्त जीवन प्राप्त गर्न सक्छौं।